सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ विभिन्न ठाउँमा बाढी सम्बन्धी प्रसङ्गबाट। वर्षासँगै कमला नदीमा पानीको सतह बढिरहेको छ। नदीमा पानी बढिरहेकोले स्थानीयवासीलाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। हालसम्म नदीको बहाव सामान्य रहे पनि सिन्धुलीतिर अझै वर्षा भइरहेको जलस्तर अझ बढ्न सक्ने भन्दै स्थानीय प्रशासनले आसपासको क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको हो। धनुषाका प्रमुख जिल्लाधिकारी काशीराज दाहालले नदी आसपासका बासिन्दालाई सचेत रहन आग्रह गर्नुभयो। गणेशमान चारनाथ नगरपालिका 8 पोर्ताहामा पुरानो बस्ती भएको एउटा फुसको घरमा सामान्य क्षति भएको प्रजित दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार पानीले घरको भित्ता भत्किँदा घरधनी कमल पासमान सामान्य घाइते भएका छन्। जिल्लामा अहिले डुबानको अवस्था नरहेको कमला लगायत नदीमा दिउँसोसम्म जलस्तर बढ्न सक्ने भएकोले सचेत रहन उहाँले आग्रह गर्नुभयो। सर्लाही र रौथटको सीमा भएर बग्ने बागमती नदीको बाढीले खतराको तह पार गरेको छ। बाढीले क्षति पुर्याउन सक्ने भएकोले रौथट र सर्लाहीका नदी किनारका बासिन्दालाई बेलुकासम्मै उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। बाढी पूर्वानुमान महाशाखाले जारी गरेको सूचना अनुसार बागमतीको कर्मैया जलमापन केन्द्रमा बाढीले खतराको तह पार गरेको देखिएको हो। बाढीको सतह बढ्दो क्रममा रहेकोले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। नेपाल डेन्टल एसोसिएसन धनुषा शाखाको अध्यक्ष जनकपुरधाम वारा नम्बर 14 मुजिलियाकी डाक्टर निमु यादव निर्वाचित भएकी छिन्। दन्त चिकित्सक पेशामा चर्चित एवं प्रसिद्ध रहेकी डाक्टर यादव विगत लामो समयदेखि विभिन्न सामाजिक सेवाको रूपमा समर्पित रहेकी छिन्। यिनै प्रसिद्धिका कारण डाक्टर यादव पुरै प्यानलसहित विजय भएकी छिन्। निर्वाचन हुनु अगाडि निर्विरोध गर्न विगत 3 दिनदेखि प्रयास गर्दा पनि अरू पदमा निर्विरोध भए पनि अध्यक्ष पदका लागि मात्र निर्वाचन गर्ने एकजना व्यक्तिको अडानका कारण अध्यक्ष पदका लागि मात्रै निर्वाचन भएको जनाइएको छ। डेन्टल एसोसिएसन धनुषा शाखाको 56 जना मतदाता रहेकोमा 48 जनाले मात्र मतदान गरेकोमा डाक्टर निमु यादवले 47 मत ल्याएर निर्वाचित भएकी छिन् भने डाक्टर यादवका प्रतिस्पर्धी डाक्टर राम सरोज शाहले 1 मत मात्र प्राप्त गरेको निर्वाचन अधिकृत डाक्टर अशोक सिंहले जानकारी दिनुभयो। धनुषा डेन्टल एसोसिएसन धनुषा शाखाको अन्य पदाधिकारीहरूको हकमा उपाध्यक्षमा डाक्टर अनिश कुमार शाह, सचिवमा डाक्टर राम पदारथ यादव, कोषाध्यक्षमा डाक्टर अमृता पाण्डे, सहसचिवमा डाक्टर जगदीश शाह निर्वाचित भएको निर्वाचन समितिले जनाएका छन्। विगतको कार्य समितिका महासचिव डाक्टर निमु यादव, सहसचिवमा डाक्टर जगदीश शाह तथा कोषाध्यक्ष राम पदारथ यादव गरी 3 जना निर्वाचित भएको र उपाध्यक्ष डाक्टर राम सरोज शाह 1 मत मात्र ल्याएर पराजित भएको छ। भारी वर्षाले काठमाडौँको बल्खु तरकारी बजारमा बाढी पसेपछि करोडौँको क्षति भएको छ। एकासी आएको बाढी तरकारी बजारमा पस्दा करोडौँको क्षति भएको व्यवसायीहरूले जनाएका छन्। बजारमा बाढी पसेपछि व्यवसायीहरूले त्यहाँ रहेका फलफुल, तरकारी तथा पानीले नभिजेका खाद्यान्नलाई सुरक्षित स्थानमा सारेका थिए। यद्यपि एकासी बाढी आएपछि अधिकांश वस्तुहरू नष्ट भएको उनीहरूले गुनासो गरेका छन्। जुन सटरमा राख्ने जुन गोदामको जुन ऊ छ त्यसमा चाहिँ 3 लेयर 4 लेयरसम्म चाहिँ क्षति भएको अवस्था छ। सँगसँगै मेरो पनि तपाईँको छेउछाउहरू तल्लो यो ग्राउन्ड फ्लोरमा राखेका थिएँ। बिहान आएर हेर्दाखेरि चाहिँ पुरै नै क्षति भएको अवस्था छ। हाम्रो 12-14 कुण्डल थियो। त्यो 14 कुण्डल छान्दा यति बचेछ हिलोले। अब कसैले बिहान कुनै निकायले आएको छैन। नगरपालिकाले अगर कुनै निकाय आएको छैन, हेर्नु यिनीहरू गयो बग्यो कि के गर्यो। अब हामी यति छानेर अलिकति राखेको छु। 3 सालदेखि हामीलाई यस्तै डुबानमा परिरहेको छ। डुबानमा पर्दाखेरि एक दिन हामी कुनै कर नबुझाउँदा हामीले समाउने आउने, अलिकति महँगो हुँदा अनुगमन पठाउने, हामी डुब्यो जान्दा डुब्यो कहीँ बग्यो केही भयो, हामीलाई कुनै ठेगान छैन, हामीले कुनै मतलब छैन। कसैले बिहानदेखि कसैले हेर्ने आएछ अहिलेसम्म? उनीहरू के भयो, डुब्यो कि माल मात्रै डुब्यो कि मान्छे? बल्खु तरकारी बजार रहेको 350 भन्दा बढी पसलमा बाढी छिरेको उनीहरूले जनाएका छन्। अविरल वर्षाका कारण काभ्रेको बनेपा स्थित पुल बजार क्षेत्र डुबान भएको छ। वर्षाका कारण बनेपाको पुल बजार क्षेत्र डुबानमा परेपछि अर्नीको राजमार्गमा सवारी आवागमनमा समस्या भएको छ। त्यस्तै वर्षाका कारण धनेश्वर पुल रेशम मार्ग क्षेत्र पनि डुबानमा परेको छ। त्यस्तै बाढीकै कारण काभ्रेको विभिन्न स्थानमा डुबानमा
परेको छ। प्रतिनिधि सभाको बैठकमा सुन तस्करीको घटनाबारे अध्ययन गर्न उच्च स्तरीय छानबिन समिति गठनको माग दोहोर्याएको छ। बैठकको सुरुमै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश भट्टराईले सुन तस्करीको जरोसम्म पुगेर घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै उच्च स्तरीय समिति गठन हुनुपर्ने विषयमा विमति राख्न आवश्यक नरहेको धारणा राख्नुभयो। उहाँले सार्वजनिक लेखा समितिको बैठकले पनि समिति गठन गर्न सरकारलाई गम्भीर ध्यानकर्षण गराएको स्मरण गराउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले सोही विषयमा राखेको सार्वजनिक महत्त्वको प्रस्तावमा आफ्नो पार्टीको समर्थन गरेको प्रश्न पार्नुभयो। भट्टराईले 3 दलका शीर्ष नेताको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता व्यवहारमा रूपान्तरण भएमा सदनमा एमालेले कुनै अवरोध नगर्ने उल्लेख गर्नुभयो। मान्य सत्ता पक्षका मान्यजीहरूले यो बोलिरहनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन्छु कि उहाँहरूले यो चासो देखाउनु भएको छ भने सिङ्गो सदन एकमतसँग जाँदै सभामुख महोदय मेरो प्रस्ताव छ, यदि यसमा छानबिन समिति बनाउन हामी कोही सहमत छौँ कोही सहमत छैनौँ भने कुनै पनि पार्टीले हुइप नलगाऊ, म प्रस्ताव राख्छु, मान्य सभामुखजीले भोटिङ गराउनुहोस्। यदि यो संसदले छानबिन समिति बनाउनु हुन्न रहेछ भने एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ। म चुनौतीका साथ भन्छु, प्रत्येक सांसद साथीहरूलाई प्रत्येक मान्यजीहरूलाई छातीमा हात राखेर यस विषयमा छलफल गरौँ। नेकपा एमाले कुनै अर्चो थापेको छैन। सभामुख महोदय, एमाले संसद चल्न दिएन, एमाले संसद चल्न दिएन, हामीले नदिएको हो। हामीले भन्यौँ संसद चलाउनुहोस्, हामी आफ्नो कुरा राख्छौँ, सरकारबाट सम्बोधन भए ठिक छ, ठिक छैन भने हामी आफ्नो विरोध हुन्छ। संसदमा विरोध हुँदैन के? संसद मेडिटेसन गर्ने ठाउँ हो, जनताको आवाज बोल्ने ठाउँ होइन। अनि संसद चल्न दिएन एमाले, सत्ता पक्षले चलायो संसद, चलाउनु नि त संसद, हामीले नचलाउनु भनेका छौँ, हामीले आफ्नो कुरा राख्छौँ भनेका छौँ। अनि यहाँ आफ्नो कुरा राख्न नपाउने, संसद चल्न नदिने, अनि छानबिन समिति नबनाउने, अनि उच्च स्तरीय राजनीतिक नेतृत्व संलग्न छ, त्यस विषयमा चुसम्म नबोल्ने मलाई खुसी लागेको छ कि जाँदै आज प्रधानमन्त्रीजीले 3 दलको बैठकमा यसमा गम्भीरताका साथ हामी लिन्छौँ भन्नुभएको छ। प्रधानमन्त्रीको जीको त्यो भनाइप्रति म समर्थन गर्छु, हाम्रो पार्टी समर्थन गर्छ। मान्य सदस्य छुट्याउनुहोस् अब। कथनीले हुँदैन, कथनी र करणीमा फरक छ। यदि तपाईँ संवेदनशील हुनुहुन्छ भने सम्मान्य प्रधानमन्त्रीजी, छानबिन आयोग सम्बन्धी ऐन छ 2026 को, त्यो छानबिन आयोग बनाउने ऐन 2026 अनुसार आयोग बनाऊ, जाँचबुझ आयोग बनाऊ। उच्च अदालतका न्यायाधीश बस्ने हो कि सर्वोच्च अदालतका न्यायाधीश बस्ने हो कि यस विषयमा अनुसन्धान गर्न योग्य भएका मानिसहरूलाई राखेर निष्पक्ष छानबिन आयोग बनाऊ। नेकपा एमालेको यो भनाइ छ, हाम्रो यो भनाइ आज पनि कायम छ र यो आजको संसदबाट यो समिति बन्ने क्रममा सभामुखजीले निर्देशन गर्नुहुन्छ, रुलिङ गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यदि यो भएन भने हाम्रो विरोध जारी छ। सभामुख महोदय, नेपाली कांग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले सुन तस्करी प्रकरणको विषयमा सरकारी निकायले गर्ने छानबिनमा अविश्वास गर्न नहुने बताउनु भएको छ। उहाँले सुन तस्करीको प्रकरणमा सरकारी निकायले छानबिन र अनुसन्धान गरिरहेकोले संयमित र धैर्य कायम गर्न समेत प्रतिपक्षी सांसदलाई आग्रह गर्नुभयो। खेर बस्छन्, हामी कस्तो समाज, हाम्रो कस्तो राज्य प्रणाली बनाउन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, फाइल पल्टाएर खोल्नै पर्ने हो भने थुप्रै विषयवस्तुहरू छन्। सुन प्रकरणको सन्दर्भमा गहिराईमा छानबिन हुनुपर्छ। माननीय गृहमन्त्रीजीले यहाँ उभिएर जवाब दिनुपर्छ भनेर भन्ने कुराको लागि पनि संसदको प्राङ्गणमा उभिएर बोल्नु पर्यो। भनियो संसद भनेको प्रतिपक्षको हो, निश्चय नै प्रतिपक्षको आवाजलाई सुन्नुपर्छ, प्रतिपक्षको आवाजलाई कदर गर्नुपर्छ, प्रतिपक्षले उठाएका प्रश्नहरूलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ। अनि हामी निर्वाचित भएर यहाँ आउँदै गर्दाखेरि संयोगले या जुन कोणबाट होस् हामी सत्तापक्ष बन्यौँ त हामी सत्तापक्षका सांसदले बोल्ने थलो चाहिँ रत्नपार्क हो। त्यसैले यो बेलामा मैले आग्रह गर्न चाहन्छु कि आज सदन खुलेको हो भने कति दिनका लागि खुलेको हो, यसबारेमा कसलाई सोध्नुपर्ने हो। एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो कि हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ। 57-58 सालदेखि पटक पटक हेरिसक्यौँ। आदरणीय साथीहरू, संसदीय व्यवस्थामा हामी विश्वास गरेका छौँ। विश्वासकै कारण विश्वास गरेका छौँ भने
बाध्यताको कारण होइन, विश्वासको कारण यो थलोमा छौँ भने हामी हरेक प्रश्नको निदान बहस र संवादबाट गरौँ, विधि विधान संविधान नियमावलीको जगमा बसेर गरौँ, सदनलाई अवरुद्ध नगर्ने सङ्कल्प गरेर गरौँ। आजभन्दा 30 वर्ष 2 महिना 23 दिन अगाडि यो देशमा एउटा गम्भीर दुर्घटना भयो। आज यहाँ कोही उभिएर बोलिरहेको छैन। 30 वर्ष 2 महिना 23 दिन अगाडि गम्भीर दुर्घटना भयो। यो देशको एउटा सुप्रसिद्ध राजनीतिज्ञ जसलाई म श्रद्धापूर्वक नाम लिन्छु, मदन भण्डारीको निधन भयो। बाहिर बोल्दै गर्दाखेरि मित्रहरूले उठाइरहनुहुन्छ, उच्च स्तरीय आयोग बनाउने भन्दै गर्दाखेरि ती फाइलहरू पल्टाउँ। 2075 साल गुज्रेको 5 वर्ष भयो। आजको प्रतिपक्षी नेता त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ गइसकेपछि नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको रूपमा आउनुभयो। आज फेरि गठबन्धन दलबाट कमरेड पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। आयोग बनाउने नै हो भने कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषय अहिलेसम्म अनुसन्धान गरेर पत्ता लाग्न सकेन, यसमा बनाऊ। तर अनुसन्धान गर्ने निकायले विषय प्रवेश गर्दा गर्दै विषय प्रवेश गरेर अधुरो भएका कैयौँ विषयहरू लामो हुन्छ, म समय लिन चाहन्न। थुप्रै विषय छन् जसमा नेपाल प्रहरीले अथवा गृह मन्त्रालयले या सरकारले दक्षता पुष्टि गर्न सकेन। यस्ता फाइलहरू चाहिँ खोल्ने विषयमा हामीलाई ध्यान छैन। जुन विषयमा अनुसन्धान सुरु भएको छ, जुन विषयको तहकिकात हुँदैछ, हामीले संयम गरौँ, हामीले धैर्यता गरौँ, हामी समाधानमा पुगौँ, अनुसन्धान गर्ने राज्यका निकायहरूलाई सहयोग गरौँ। को सरकारमा छौँ, को प्रतिपक्ष छौँ, त्यो बिर्सेर जाउँ। आज मुलुकमा त्यो गहिरो अनुसन्धान जनतालाई चाहिएको छ। जनतालाई सदन अवरुद्ध भएको, बन्द भएको होइन, खुला भएको, त्यहाँ बहस भएको, चिन्तन भएको, आस्थाको थलोको रूपमा विकसित भएको, अनि राज्यका निकायहरूले गहिराइमा गएर अनुसन्धान गरेर तथ्यलाई सार्वजनिक रहेको चित्र चाहिएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सुन तस्करी प्रकरणमा सरकारले छानबिन गरिरहेको भन्दै छानबिन निष्कर्षमा नपुगुन्जेल अर्को छानबिन समिति आवश्यक नभएको बताउनु भएको छ। सांसद पौडेलले सुन तस्करी प्रकरणमा सरकारले गरेको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन दिन प्रतिपक्षी दलहरूलाई आग्रह गर्नुभयो। आउँदै गएको कुरालाई हामी नेपाल सरकार, त्यसमध्ये पनि गृह प्रशासन, गृहमन्त्री र अरूलाई हामी सम्मान गर्न सक्दैनौँ र सम्माननीय सभामुख महोदयज्यू, त्यसै गरिकन हामीले यो सुन 33 किलो सुनको प्रसङ्ग माननीयज्यूहरूले कुरा उठाउनु भएको छ। योभन्दा पहिला पनि त सरकार थियो सम्माननीय सभामुख महोदय, योभन्दा पहिला पनि त गृहमन्त्री हुनुहुन्थ्यो, तर सुन आउने जाने त भएकै रहेछ, सुनको व्यापार त त्यहाँ भएकै रहेछ। तर यही सरकारले खोजेर, यही सरकारले सार्वजनिक गरेर यो प्रकरण रोक्नुपर्छ भनेर आएको कुरालाई माननीय प्रतिपक्षजी, माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई स्वागत गर्नको निम्ति, यो प्रकरणलाई सहयोग गर्नको निम्ति तपाईँहरूलाई केले छेक्यो, केले छेक्यो? राम्रो कामलाई त राम्रो भन्न सक्नु पर्यो नि। योभन्दा पहिला खोजिएको भए पनि त हुन्थ्यो। आउँदैछ अझै धेरै विषयहरू आउला, तर सरकार त धेरै पहिले थिए, गृह प्रशासन राज्यका अरू निकायहरू अगाडि बढिराखेका थिए, तर योभन्दा पहिला त बढाएको थिएन नि। त्यस कारणले म के भन्न चाहन्छु भने संविधान बनाउँदाखेरि सम्माननीय सभामुख महोदय, सिआइबी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, यस प्रकारका निकायहरू राख्नु हुँदैन भनेर त्यति बेला कुनै राजनीतिक दल विशेष वा कसैको विमति थियो र सम्माननीय सभामुख महोदय? यी कुनै चाहिँ पार्टी विशेषका संस्था हुन् वा संविधानमा व्यवस्था भएका यी चाहिँ यस प्रकारका घटनाहरूको छानबिन गर्नको निम्ति संवैधानिक हिसाबले नै हामी सबैले निर्णय गरेर अगाडि बढाइएका राज्यका निकायहरू होइन त सम्माननीय सभामुख महोदय? अनि यी निकायहरूले अगाडि काम गर्दै गर्दा यिनीहरूको निष्कर्षमा नपुगिकन अर्को चाहिँ छानबिन गर्ने समिति बनाउँदाखेरि गरिराखेको छानबिनमाथि प्रश्न उठ्दैन र सम्माननीय सभामुख महोदय? एकजना सर्जन डाक्टरले थिएटरभित्र गएर बिरामीको अपरेसन गरिराखेको बेलामा अर्को डाक्टरले ढोका फुटेर गयो भने बिरामीको हालत के होला सम्माननीय सभामुख महोदय? अहिले सम्बन्धित निकायले दृढतापूर्वक अगाडि बढाइराखेको छ, छानबिन गरिराखेको छ। हामी सिद्धान्त त संसदीय छानबिन समितिको विरोधी होइनौँ, तर छानबिन त भइराखेको छ नि।
त्यसको निष्कर्ष आउन्जेलीसम्मको निम्ति धैर्यतापूर्वक बसेर गृह प्रशासन र यस प्रकारका अन्य राज्यका निकायले गरिराखेको कामलाई सहयोग गर्नको निम्ति प्रतिपक्षका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले सरकारले गरेको छानबिनलाई निष्कर्षमा नपुर्याउँदै अर्को समिति बनाउँदा जारी छानबिनमाथि नै प्रश्न उठ्ने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 3 शीर्ष नेताहरूको निरन्तर छलफलप्रति आशंका व्यक्त गर्नुभएको छ। संसद बैठकमा मंगलबार बोल्दै उहाँले बार्गेनिङको गन्ध आएको बताउनुभयो। शीर्ष नेताहरूको छलफल हुन्छ, भागबण्डा कुरा हुन्छ, के मिल्दैन, संसद चल्दैन, तोकिएको समयमा सदन चल्दैन, रातारात बसेर बार्गेनिङ किन गर्न सकिँदैन उहाँले प्रश्न गर्नुभयो। उहाँले राज्यका विभिन्न निकायहरू वर्षौंदेखि राजनीतिक हस्तक्षेप गरेर निकम्मा बनाएको बताउनुभयो, जसकारणले जनताको विश्वास ती निकायबाट हटेको उहाँको भनाइ छ। उहाँले विमानस्थलबाट बाहिरिएको सुन सीना मङ्गलमै किन समातिएको भन्ने प्रश्न उठाउनुभयो। राखेर मिल्नुपर्ने कुरा मिल्ने, मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैन? हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ। हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। यो तय होस्, आज सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएपछि त्यो सदनमा घन्टी बज्नुपर्छ। त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ। यो मिलो मात्र नै हो सभामुख महोदय। पहिलो कुरा, बाटोमा समातिएको सुनलाई मालिकसम्म किन जान नदिएको होला, यसबारे मेरो प्रश्न छ, जिज्ञासा छ। म आशा गर्दछु गृहमन्त्रीज्यूले छिटो बुझ्दो जवाब दिनुहुनेछ। 3 दिनपछि त्यो कम्पनीमा छापा मारियो, जुन ब्रेकसु ल्याउने कम्पनी थियो, त्यो 3 दिनसम्म त्यो कम्पनीभित्र किन नपुगिएको होला? जहाँ 3 दिनपछि पुग्दा त्यो ब्रेकसु नभएको खाली डब्बाहरू भेटियो, त्यो समय किन दिइएको होला? मेरो गृहमन्त्रीज्यूलाई प्रश्न मात्रै हो। बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन्। देशका पूर्व प्रधानमन्त्रीलाई अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ। यो विभेद एउटै केसमा कसरी भयो? यस्ता आशंकाहरू उब्जनी भएका छन् सभामुख महोदय। त्यसैले म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई हामीले काम गर्न दिनुपर्छ, तर राज्यका निकायहरूलाई काम गर्न दिने भनिरहँदा राज्यका कुन निकायले त्यो सुनलाई जहाँ एउटा सियो पनि पस्न सक्दैन क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन्? ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। त्यस पछाडि आयोग बनाउन नसकिने कुरा पनि होइन, आयोगसँग डराउनु पर्ने कुरा पनि होइन। सबै मान्छे खराब छैनन् सभामुख महोदय। कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन्, केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्। त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन, तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङदेलले क्विन्टल सुन प्रकरणको अनुसन्धानका लागि छानबिन समिति गठनमा सहयोग गर्न उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग आग्रह गर्नुभयो। सरकारले गरेको अनुसन्धान पूर्ण नभएको भन्दै उहाँले सुन प्रकरणमा उच्चस्तरीय समिति बनाउनु पर्नेमा जोड दिनुभयो। सांसद लिङदेलले संसद खुलाउने विषयमा प्रतिपक्षी मात्र नभई सरकारको सहयोग र रुचि हुनुपर्ने बताउनुभयो। त्यसकारण म सभामुख महोदय र सभामुख महोदय मार्फत म सरकारको र सम्बन्धित दलहरूको समेत ध्यान आकर्षण गर्न चाहन्छु। ठोक्नुपर्नेलाई ठोक्ने, उन्मुक्ति दिनुपर्नेलाई दिने। ल अस्ति जनजाति समुदायका मानिसहरूले के अपराध गरेका थिए? गलत थियो भने पनि पक्रिने, थुन्ने, तर थुनेपछि पनि गोद्नुपर्ने, भित्र चाहिँ लाठीचार्ज गर्नुपर्ने के कारण थियो? ल भन्नुहोस् त। संविधान सभाका सदस्यसम्म चाहिँ रातभरि थुनामा परे, कुटाइ खाए। यस प्रकारको
नाजायज क्रियाकलाप धेरै लामो सहेर जनता अगाडि जाँदैन। एउटा प्रतिपक्षी दलले यत्रो गम्भीर विषयमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ भनेर माग अगाडि सार्दाखेरि त्यो समिति बनाइदिँदाखेरि सरकारलाई क्षति हुने विषय, देशलाई क्षति हुने विषय चाहिँ के थियो ल भन्नुहोस्। के नोक्सान हुन्थ्यो बुझौँ न त। सरकारले गरेका सबै अनुसन्धानहरू पूर्ण छन्, सुनियतका साथ छन्। अहिले खोलिएका फाइलहरूमा कारबाही गर्नुपर्ने, अनुसन्धान हुनुपर्ने सबै विषयमा भएका छन्। के नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईहरूले गर्नुभएको अनुसन्धान पूर्ण छ? ललिता निवास जग्गा प्रकरणमा त भनिदियो नि अदालतले तपाईको अनुसन्धान अपूर्ण छ भन्ने कुरा। तपाईले छल्नु भएको छ, कोही मान्छे जोगाउनु भएको छ भन्ने कुरा त भन्यो नि। त्यसकारण सरकारले गरेको अनुसन्धान मात्रै पूर्ण छैन, सरकारले गरेका निकायका अनुसन्धान मात्रै पूर्ण हुँदैनन्। अहिले यो सुन प्रकरणमा पनि प्रहरीको प्रमुखलाई बयान लिनु पर्यो भने यो सिआइबीले सक्छ, मिल्छ? गृहमन्त्रीजी, अर्थमन्त्रीजीलाई म त बडो प्रेमपूर्वक भन्छु, मेरो कुनै तपाईहरुसँग कुनै इस्युमा फरक केही पनि छैन। तर तपाईको सत्तापक्षीय सांसदले तपाईहरुको नाम किटेर भन्नुभयो तपाईहरुमाथि अनुसन्धान हुनुपर्छ भनेर। यो सिआइबीले तपाईहरुसँग बयान लिन सक्छ? उहाँले संसद खुलाउने कुरामा यो सरकारको रुचि नै नभएको आरोप लगाउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अपूर्ण रहेको र ललिता निवास जग्गा प्रकरणमा कोही मान्छे जोगाउने प्रयत्न भइरहेको उहाँको आरोप छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले स्थानीय सरकारले गरेका केही कमी कमजोरीलाई लिएर संघीयताबारे नकारात्मक टिप्पणी नगर्न आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा संघीय मामिला मन्त्री मोदीले प्रदेश सरकार वा स्थानीय सरकारले काम गर्ने सिलसिलामा भएका कमजोरीले संघीयता कमजोर नहुने बताउनुभयो। व्यवस्था र परिस्थिति सबै नयाँ भएको र अनुभव पनि नभएको अवस्थामा कमजोरी हुनु स्वाभाविक रहेको मन्त्री मोदीले बताउनुभयो। मन्त्री मोदीले केही व्यक्ति र समूह संगठित रूपमा साना साना कमजोरीलाई देखाएर व्यवस्था कमजोर बनाउन लागि परेको पनि बताउनुभयो। पछिल्ला समय केही राजनीति पूर्वाग्रह राख्ने व्यक्तिहरूले प्रधानमन्त्रीलाई पनि मुछ्ने प्रयास गरेको बताउनुभयो। स्थानीयतः प्रदेश र संघको पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकाल सुरु भइसकेकोले विगतको अनुभव र कमजोरीहरू अहिलेको लागि मार्गदर्शक हुँदा नकारात्मक टिप्पणी नगर्न आग्रह गर्नुभयो। एउटा चाहिँ अनुमान योग्य सरुवा प्रणाली बनाउनु पर्छ भनेर एउटा कार्यदल बनाएर एउटा चाहिँ त्यो प्रतिवेदन बुझाएर मैले त्यो कार्यान्वयन गर्न लागेको छु। भन्दा यी सबै काम गर्नुको कारण के हो भने यो देशमा संघीयता कार्यान्वयन कसरी गर्ने, संघीयता सम्बन्धी कसरी चाहिँ तपाईँ व्यवस्थित पार्ने र अर्को प्रशासनिक संघीयतालाई कसरी बलियो बनाउने भनेर त्यसको लक्ष्य, त्यसको मूल लक्ष्य भन्दा मैले आफूले संघीयता सम्बन्धीको कार्यक्रम या चाहिँ सुशासनसँग सम्बन्धीको कार्यक्रम जति ऐन कानुनदेखि लिएर चाहिँ कार्यान्वयनको कुराहरू गर्दा मैले चाहिँ आफ्नो तौरबाट सुरुवात गरेको छु। अन्तर्क्रिया कसरी चाहिँ बलियो बनाउनु पर्छ भनेर हामी सुरुवात गऱ्यौँ। मधेसमा गऱ्यौँ, 1 नम्बर प्रदेश गऱ्यौँ, त्यतिखेरको 1 नम्बर प्रदेश थियो। त्यसपछि हामी समन्वय परिषदको चाहिँ स्वयं प्रधानमन्त्रीज्यूले पोखरामा राख्नुभयो। हामी पोखरा पछि सुर्खेत गर्दैछौँ। यहाँ संघीयता नेपालमा संघीयता संघको नयाँ नौलो र अभियान भएको कारणले मान्छेहरू यो संघीयता भनेको कामै नलाग्ने भन्ने किसिमको जो टीका टिप्पणीहरू कोही चाहिँ नजानेर पनि गर्नुहुन्छ, कोही चाहिँ राजनीतिक पूर्वाग्रहबाट यो चाहिँ। यस्तै कार्यक्रममा संघीय मामिला मन्त्री मोदीले धेरै ठूलो दबावको सामना गरेर काम गर्न परेको बताउनुभयो। काठमाडौँ उपत्यका भित्र वर्षौंदेखि बसिरहेका कर्मचारीहरूलाई उपत्यका बाहिर पठाएको जिकिर गर्नुभयो।
सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेसँगै उहाँमाथि संसदीय सुनवाई प्रक्रिया सुरु भएको हो। गत साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। सोही सिफारिसमाथिको सुनवाई प्रक्रियाका लागि 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभयो। सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्ति प्रस्तावित पदको लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा समिति समक्ष सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त प्रस्तावित व्यक्तिको नियुक्तिको अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धमा सूचना प्रकाशन तथा प्रसारण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। हरे कृष्ण कार्की उमेर हदका कारण यही साउन 20 गते प्रधान न्यायाधीशबाट अवकाश पाएपछि नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठमाथि संसदीय सुनवाई प्रक्रिया सुरु गरिएको छ। संसदीय सुनवाई समितिबाट उहाँको नाम अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।